धन्यवाद। आज को इस गरिमामय कार्यक्रम लीड कर रत्नराज जोशीस वर्ष 13 का अध्यक्ष आदरणीय विश्वास श्रेष्ठज्यू, इस गरिमामय समारोह का प्रमुख अतिथि नेपाल जोशीस का राष्ट्रीय अध्यक्ष सिनेटर रविन पोखरेलज्यू, यसैगरी हाम्रो रत्नराज जोशीस को अभिभावक हाम्रा अत्यंत सम्मानित व्यक्तित्व आदरणीय श्याम पौडेल दाई, रत्नराज जोशीस का संस्थापक सदस्य एवं उद्योग वाणिज्य संघ रत्नगर का अध्यक्ष आदरणीय दाजु शंकर गिरीज्यू, रत्नराज जोशीस का संस्थापक अध्यक्ष सिनेटर निजानंद मल्लज्यू, यसैगरी रत्नराज जोशीस का निरूपित राष्ट्रीय उपाध्यक्ष जेसी स्वप्न पौडेल भंडारीज्यू, यसैगरी रत्नराज जोशीस का रत्नराज जोशीस को मातृशाखा नारायणगढ़ जोशीस का अध्यक्ष मेरा प्रिय समकालीन जेसी राजेन्द्र भट्टराईज्यू, रत्नगर नगरपालिका वडा नंबर 4 का वडा अध्यक्ष आदरणीय रामकुमार चौधरीज्यू, रत्नगर जोशीस का धरोहर आदरणीय पूर्व अध्यक्ष जीवहरू, विभिन्न शाखाबाट पाल्नुभएका मेरा समकालीन शाखा अध्यक्ष जीवहरू, रत्नराज जोशीस का संस्थापक सदस्य जीवहरू एवं रत्नराज जोशीस र रत्नराज जुनियर जोशीस का मेरा साथीहरू, उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण आदरणीय महानुभावहरूमा म रत्नराज जोशीस वर्ष 24 को अध्यक्ष जेसी नररीपुरी यहाँहरू सबैलाई सन्ध्याकालीन जेसीसमै अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। समय धेरै घर्किसकेको छ। मञ्चासीन आदरणीय व्यक्तित्वहरूले रत्नराज जोशीसको इतिहासको बारेमा, जेसिजमको बारेमा धेरै कुराहरू प्रस्ताइसक्नु भएको छ। त्यसकारण म धेरै मेरो भन्नुपर्ने त्यस्तो धेरै विशेष विषयवस्तुहरू केही पनि छैन। तैपनि रत्नराज जोशीसको अध्यक्ष हुन पाउनु, त्यसमा पनि 25 औं वर्ष रजत वर्षको अध्यक्ष हुन पाउनु मेरो लागि अत्यन्तै खुसी र गर्वको क्षणको रूपमा मैले लिएको छु। यो गरिमामय कार्यक्रममा तपाईँ सम्पूर्ण आदरणीय संस्थापक सदस्यज्यूहरू र रत्नराज जोशीसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गर्न पाउनु यो मेरो लागि अत्यन्तै ठुलो खुसीको क्षणको रूपमा मैले लिएको छु। यसै गरी रत्नराज जोशीसको अध्यक्ष भइरहँदा मैले आफ्नो पदस्थापन कार्यक्रममा वर्ष 25 मा 25 वटा कार्यक्रम गर्छु भनेको थिएँ। मैले यो कार्यक्रमसम्म आइपुग्दा 25 वटा कार्यक्रम सम्पन्न भइसकेछन्। त्यसमा पनि शाखाले गर्ने नियमित कार्यक्रमहरूका अलावा पनि विशेष उल्लेखनीय 4 वटा कार्यक्रमहरू मलाई त्यसमा चाहिँ अलि उल्लेख गर्न मन लाग्ने 4 वटा कार्यक्रममा एउटा हामीले पूर्वी चितवनमा रहेका शाखाहरूको संयुक्त रूपमा लोम अफिसर ट्रेनिङ कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी अर्को एउटा उल्लेखनीय कार्यक्रमको रूपमा सामूहिक व्रतबन्धको कार्यक्रम रह्यो। त्यसमा हामीले 10 जना रत्नगरभित्र रहेका 10 जना बटुकहरूको सामूहिक व्रतबन्ध कार्यक्रम पनि हामीले भव्यतापूर्वक सम्पन्न गऱ्यौँ। यसै गरी हाम्रो जेसिस सप्ताहका विविध कार्यक्रम अन्तर्गत रहेको सबैभन्दा महत्त्वपूर्ण र आफूले एउटा गर्व गर्न लायक कार्यक्रमको रूपमा रत्नगर बिजनेस समिट 1.0 अर्थात् रत्नबीज समिट भन्ने कार्यक्रम रह्यो। उक्त कार्यक्रमलाई सफल पार्न सबै साथीहरूले विभिन्न सङ्घ संस्थाहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो। त्यसमा पनि अघि भर्खरै रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि उल्लेख गर्नुभयो, उक्त कार्यक्रमलाई एउटा प्रायोजकको रूपमा ओनर लिएर रत्नगर उद्योग वाणिज्य सङ्घले यो कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याएको छ र आगामी दिनमा पनि यस कार्यक्रमले यस्तै किसिमको साथ र सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र उक्त कार्यक्रमलाई प्रचार प्रसारको निम्ति पत्रकारज्यूहरूबाट पनि अत्यन्तै महत्त्वपूर्ण र अभूतपूर्व साथ र सहयोग प्राप्त भयो। उक्त कार्यक्रम राष्ट्रिय पत्रिकाहरूमा हिमालयन टाइम्स, अभियान, दैनिक जस्ता राष्ट्रिय पत्रिकाहरूले पनि प्राथमिकता साथ छापेका थिए भने चितवनको प्रतिष्ठित पत्रिका चितवन पोस्ट दैनिकले एउटा ब्यानर न्युजको रूपमा समाचार छाप्दा र आफूले गरेको कार्यक्रमलाई ब्यानर न्युजको रूपमा देख्न पाउँदा त्यसमा अत्यन्तै एउटा रोमाञ्चित र खुसीको अनुभूति मैले गरेको छु। र आज यो गरिमामय कार्यक्रममा यसरी उभिएर आफ्ना भनाइहरू राखिरहँदा मैले एउटा नाम र एउटा अनुहार मैले यहाँ मिस गरिराखेको छु। हाम्रो रत्नगर जोशीसका पूर्व अध्यक्ष आदरणीय निरञ्जन श्रेष्ठज्यूको दुःखद निधनले आज हामीले उहाँलाई यस
गरिमामय कार्यक्रम में हामीले प्रत्यक्ष हामीले देख्ने अवसर प्राप्त गरेनौ र यो गरिमामय कार्यक्रम मार्फत म हाम्रा पूर्व अध्यक्ष आदरणीय निरञ्जन श्रेष्ठ ज्यू र उहाँकी धर्मपत्नी नयनतारा श्रेष्ठ ज्यूको स्मृति र सम्मानमा हामीले एउटा अक्षय कोष स्थापना गर्ने हामीले निर्णय गरेका छौँ। उहाँको परिवारको तर्फबाट उहाँका छोरा रोहित श्रेष्ठ यहाँ उपस्थित हुनुभएको छ, कृपया म उहाँलाई एकचोटि उभिदिन उभिदिन अनुरोध गर्दै उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु अनुरोध गर्दछु। र हामीले उहाँको परिवारको तर्फबाट रत्न जेसिस बोर्ड अफ ट्रस्टीको तर्फबाट रु 50,000 हामीले अक्षय कोष स्थापना गर्ने हामीले निर्णय गरेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उक्त अक्षय कोषबाट हामीले प्रत्येक वर्ष एक विधामा उत्कृष्ट रहेका व्यक्तित्वलाई प्रत्येक वर्ष हामीले सम्मान गर्दै जाने बेहोरा म यहाँलाई अवगत गराउँदै आजको यो गरिमामय र महत्त्वपूर्ण कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न क्षेत्रबाट सहयोग गर्ने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। त्यसमा पनि वर्ष 13 अध्यक्षज्यू, यो अघि भर्खर हामीले जुन डकुमेन्ट्री हामीले प्रस्तुत गऱ्यौँ, जम्मा 2 दिनको तयारीमा हामीले यो डकुमेन्ट्री तयार गरेका थियौँ, उहाँले 2 रात नसुतिकन यो डकुमेन्ट्री तयार गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनको निम्ति अवरात्र खट्ने बोर्ड अफ ट्रस्टीका संयोजकज्यू, आदरणीय सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, बोर्डका साथीहरू र जेसी सप्ताह कार्यक्रमका मूल संयोजकज्यू र जेसी सप्ताह अन्तर्गतका 7 कार्यक्रमका सम्पूर्ण संयोजकज्यूहरूलाई पनि म धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विधिवत रूपमा समापन भएको जानकारी गराउँदै यहाँहरूलाई हामीले रात्रिभोजको पनि व्यवस्था गरेका छौँ र उपस्थित सम्पूर्ण महानुभावहरू रात्रिभोजमा सरिक भएर मात्रै प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।